ओए साले खाते गाडी भन्नु पालो न छिरो साले यति रुपैयाँ हेन्जरले फालेको यो पोल्टिप छ त कि टोल्टिप कि तेरो हेन्जरले टिपन डस्टबिन छैन डस्टबिन देखेनस् त राखले डस्टबिन भल जान थाहा छैन पेसाले सवारी चालक घर पर्वतका महेन्द्र विश्वकर्मा जो अहिले टिकटकमा चित्रेली साइला नामबाट सबै दर्शकहरूमा चिर परिचित छन् बाबा यो अबिरे अबिरसम्म मैले खान सक्दिनँ मलाई वाक आयो बाबा यत्रो गालु के तितो छ को ड्युटीको टाइममा चाहिँ ड्युटी गर्छु अनि बेलुका चाहिँ 10-15 मिनट उजेलो हुन्छ घरमा पुग्ने बेलामा कथाहरू चाहिँ मैले पहिल्यै कन्सेप्टहरू पहिल्यै रचेर बसिरहेको हुन्छु अनि घर गएर जब बनाउँछु र समाजमा भएको जातीय विभेद र धनी गरिब बिचमा कोरिएको रेखालाई मेट्नुपर्छ भन्ने मूल सन्देश बोकेको उनको टिकटकले सबैको मन जित्न सफल भएको छ म त अझै पनि छ छुवाछुत छ एउटा भाँडा छोइँदा पनि सुनपानी छर्केर भित्र लाने चलन छ कतिपय ठाउँमा चाहिँ त्यस्तो छ अझै जस मैले भोगेर होइन कि यो कसैलाई पनि यस्तो नपरोस् भन्ने टाइपमा चाहिँ मैले पछिल्लो समय भाइरल हुनकै लागि टिकटकमा विभिन्न विकृतिहरू मौलाउँदैछन् तर विश्वकर्माले भने समाज परिवर्तनका लागि जनचेतनामूलक भिडियोहरू बनाउँदै आएका छन् ल हजुर फुल लैजानु लालीगुराँस फुल आयो फुल कति हो नानु जम्मा 20 रुपियाँ ए हो ल ल्याऊ त फुल ल यत्रो पैसा नदिनु जम्मा 20 रुपियाँ दिनु किन र नानु मेरो बाबुले भनेको आफूले गरेको मेहनत भन्दा बढी अरूको 1 रुपियाँ पनि खान हुन्न रे हो र त्यसो भए यो फुल सबै म लान्छु यो पैसा सबै तिमी राख ल हस् कति ज्ञानी कति कुरो बुझ्ने छ रे हो त नि जति राम्रो लालिगुनास फुल त्योभन्दा पनि राम्रो तिमी यो फुल सबै म लैजाऊँ त हुन्छ लैजानुस् जाऊ है बाई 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 भिडियोहरू नराम्रो नराम्रो भिडियोहरू दिन प्रतिदिन भाइरल भइरहेछ होइन अब त्यस्तो भिडियोहरू दिन प्रतिदिन नराम्रो भिडियोहरू बनाएर भाइरल हुनुभन्दा एउटा जनचेतना उनको टिकटकमा देखिएका कतिपय कथाहरू उनी स्वयं आफैले भोगेका कुराहरू रहेका छन् बाबा भरेर खान आयो रातो चामल हो के रातो चामल कहाँबाट ल्याएर राखी छोरी तल बिहा रहेछ अनि बिहाको अनि कुखुराले हालिदिनु ला रहेछ अनि मैले मागेर लिएर आएको बाबा यसलाई पखालेर पकाउनु है आज त भोकै बस्न पर्दैन है बाबा अरूको घर गएर मागेर अरूको घर गएर चाहिँ आफ्नो प्राण धान्नेको चाहिँ यो चाहिँ हो मेरो जीवनसँग मेल खाने चाहिँ रातै चामल धोएर त यो चाहिँ फर्स्ट मेरो चाहिँ यो नौलो कन्टेन्ट हो यो घरको कमजोर आर्थिक अवस्था त्यसैमाथि जातीय विभेदमा मुछिएको उनको बाल्यकाल निकै कष्टकर रह्यो उनले पढाइ पुरा गर्न पाएनन् बिचमै छाड्नु पर्यो 14 वर्षकै उमेरमा उनले सवारी साधन चलाउन थाले पुगेर 25 लागे भर्खर हजुर तर अब तपाईँले त 10 वर्ष भइसक्यो रहेछ अनि कति 15 वर्षको उमेरबाट गाडी चलाउन थाल्नुभयो लगभग 14 भने नि हुन्छ सर 14 वर्षदेखि बढे छि कति भिखारीका सन्तान हुन् यस्तो फालेको टिगो पनि धोएर खाने खान नपाए बरु हाम्रो घर आत बरु हामीले चामल दिन्थ्यौँ नि कि मागेरै खाए हुन्थ्यो बाटो बाटो हिँडेर बरु जोगी बनेर हिँड बरु कमसेकम अर्काले भिख त हालिदिन्छन् खरानी धसेर हिँडेसि यस्तो अर्काले र उनको जीवन कष्टकरका साथसाथै निकै पीडादायी भोग्नु परेको थियो बाँकी पुरा भिडियोमा हेर्नुहोस् र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोस् हाम्रो यहाँको एउटा कुखुरा माऱ्यो भने ड्राइभरलाई पिट्नको लागि 100 मान्छेहरू जम्मा हुनुहुन्छ कि कुनै ठाउँमा बलात्कार गरेर कुनै न्याय चाहियो भन्नेलाई त्यहाँ 10 मान्छे पनि निस्किन मान्नुहुन्न कि हाम्रो कतिपय नराम्रो भिडियोहरूमा लाइक कमेन्ट गरिराख्नु भएको हुन्छ एउटा मैले सन्देश दिने खालको भिडियो बनाउने बेलामा हजुरहरूलाई एउटा मजाकको पात्र बन्छ होइन मजाक गर्नुहुन्छ उडाइदिनुहुन्छ अब आदरणीय दर्शकबिन नमस्कार म मिलन केसी तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल आज हामी यति बेला पोखराको बस पार्कमा छौँ र आज हामीसँग कुराकानीका लागि चित्रेली साइला हुनुहुन्छ र उहाँले चाहिँ पछिल्लो समय टिकटकमा एकदमै तल्कै मचाउनु भएको छ र उहाँको अधिकांश भिडियोहरू चाहिँ एकदमै भाइरल भएको छ र अहिले पछिल्लो समय चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ चित्रेली साइलाको अन्तर्वार्ता लिन पऱ्यो भनिसकेपछि हामी उहाँले चाहिँ पोखरादेखि पर्वतसम्म गाडी चलाउनुहुन्छ र हामीले चाहिँ आज उहाँलाई पोखरा बस पार्कमा भेटेका छौँ म बाँकी कुराकानी चित्रेली साइलासँग केही कुराकानी गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद हजुरलाई
मेरो नाम चाहिँ चित्रेली साइला खास नाम चाहिँ महेन्द्र विश्वकर्मा हो जस मलाई चाहिँ चित्रेली साइला भनेर सबैले चिन्नुहुन्छ तपाईले त अहिले पछिल्लो समय टिकटक मा आगै बाल्नु भएको छ के हो यसको राज हजुर ठीक ठीकै छ भनौ अब कसरी चाहिँ सुरुवात गर्नुभयो अब तपाई त गाडी चलाउनु हुँदो रहेछ बस चलाउनु चलाएको नि हामीले देख्यौ अब गाडी र टिकटक लाई चाहिँ कसरी अगाडि बढाउनु भयो निरन्तरता दिनुभयो सर मैले चाहिँ गाडी को ड्युटीको टाइममा चाहिँ ड्युटी गर्छु अनि बेलुका चाहिँ 10-15 मिनेट उजेलो हुन्छ घरमा पुग्ने बेलामा कथाहरू चाहिँ मैले पहिल्यै कन्सेप्टहरू पहिल्यै रचेर बसिरहेको हुन्छु अनि घर गएर झप बनाउँछु र अनि यताउति गरेर एडिट गरेर पोस्ट गर्छु सर त्यही 15-20 मिनेटको टाइममा चाहिँ मैले सबै म्यानेज मिलाउँछु तपाईँले योभन्दा अगाडि चाहिँ कमेडीहरू त्यस्तो गर्ने केही गर्नुहुन्थ्यो त्यस्तो कमेडीहरू केही गर्ने थिएन सर पहिला त अनि कसरी सोच आयो त अब म टिकटक बनाउँछु भनेर चाहिँ तपाईँलाई फर्स्टमा चाहिँ यो खास चाहिँ यो आइडी चाहिँ मेरो सालीले हो खोलेको सालीहरूले चाहिँ आफ्नो भिडियोमा लाइक हान्नको लागि चाहिँ टिकटक आइडी खोलिदिएको मेरो मलाई केही पनि थाहा थिएन पछि एउटा भिडियो गाडी चलाएको भिडियो हालेको थिएँ अनि त्यो पनि भाइरल भइदियो त्यहाँपछि गर्दा गर्दा हल्का रस पनि बस्न लाग्यो टिकटकहरू बनाउन मन लाग्यो अनि त्यसरी नै दिन प्रतिदिन भाइरल हुँदै गयो अनि रस अझ बढी थपियो सुरुको दिनमा चाहिँ तपाईँले गाडी चलाएको भिडियो हाल्नु भएको थियो कहाँको भिडियो थियो कुन ठाउँमा जानु मेरो गाउँको थियो पर्वत जिल्ला चित्रेको थियो चित्रे पर्वत जिल्ला चित्रे गाउँको थियो सर त्यो फर्स्ट भिडियो चाहिँ त्यो चाहिँ के अब अलि अप्ठ्यारो बाटाको थियो कि अथवा के थियो अलि अप्ठ्यारो बाटाकै थियो सर तपाईँको घर चाहिँ भनेपछि पर्वत हजुर पर्वत पर्वतै छिटो पर्वतै छिटो कति वर्ष पुग्नु भयो अहिले म थोरै अब तपाईँको परिचय म अहिले 24 पुगेर 25 लागेँ भर्खर हजुर तर अब तपाईँले त 10 वर्ष भइसक्यो रहेछ अनि कति 15 वर्षको उमेरबाट गाडी चलाउनु थाल्नुभयो लगभग 14 भने नि हुन्छ सर 14 वर्षदेखि भने हजुर बच्चैदेखि ट्यालेन्ट है तपाईँ मानिस बच्चादेखि नै भनौँ अनि अब टिकटकको अब भिडियो त अब तपाईँले गाडी चलाएको भाइरल भयो भन्नुभयो अनि त्यसपछि चाहिँ कुन कुन भिडियो हाल्दै जानुभयो अहिले त अधिकांश भिडियोहरू तपाईँको अब भनौँ न एउटा स्याड एउटा अलिकति दुःखका भिडियोहरू चाहिँ हाल्दै आउनुभएको छ हजुर सर मेरोमा चाहिँ अब कमेडीहरू अरू भिडियोहरू हुँदैन सबै स्याडहरू मात्रै हुन्छ जनचेतना दिने खालको भिडियोहरू मात्रै छ मैले बनाएको चाहिँ त्यस्तो नाचेर गाएर अरू चाहिँ मलाई आउँदैन जो सेट भिडियोहरू चाहिँ मैले चाहिँ दिनको एउटा चाहिँ पोस्ट गरिरहेको हुन्छु कसरी तपाईँलाई चाहिँ अब चाखो भयो त अब सेन्टी भिडियो बनाउनुहुन्छ तपाईँ अलिकति दुःख लाग्दो भिडियोहरू तपाईँको अब टिकटकमा हामीले देख्न सक्छौँ अब कसरी आयो कन्सेप्ट यो चाहिँ सर अलि धेरै भिडियोहरू नराम्रो नराम्रो भिडियोहरू दिन प्रतिदिन भाइरल भइरहेछ होइन अब त्यस्तो भिडियोहरू दिन प्रतिदिन नराम्रो भिडियोहरू बनाएर भाइरल हुनुभन्दा एउटा जनचेतना दिने खालको भिडियोहरू बनाएर म चिनिन्छु अब भनेर चाहिँ मैले जनचेतना दिने भिडियोहरू मात्रै बनाउँछु सेट भिडियोहरू बनाउँछु कतिपयको जीवनमा मेल खाने खालको भिडियो पनि हुन्छ मेरो कतिपयले राम्रो मान्नुहुन्छ कतिपयले नराम्रो मान्नुहुन्छ मलाई भिडियो चाहिँ यस्तै भिडियोहरू मनपर्छ यो टोपीहरू यो इस्टकोट कहाँबाट ल्याउनु भयो यो त च्यातिएको अवस्था छ पुरै यो त हजुरबाको हजुरबाको कोट हो हजुरको हजुरबाको कोट प्यान्ट हो अनि यो चाहिँ अब यो कथाले मागेर हो कि यो ड्रेस लगाउनु भएको अथवा यो ड्रेस चाहिँ मैले जुन पनि जुन भिडियो पनि मेरो ड्रेसै हुन्छ सर अब त्यस्तै त होइन हजुरबाको भएको पुरानो यति एउटा नयाँलाई काटेर नयाँलाई काटेर पुरानो बनाउनु मिलेन यहीलाई जुनमा पनि यसैलाई मेरो अहिले तपाईँलाई चाहिँ कमेन्टमा के भन्छन् दर्शकहरूले तपाईँको टिकटकलाई लिएर अब के छ रेस्पोन्स चाहिँ नराम्रो त आउँदैन सबै राम्रो आउँछ एकदम राम्रो लाग्छ हजुरको भिडियोहरू एकदम सन्देश दिने खालको छ भन्नुहुन्छ सबैजनाले झन् हौसला प्रदान गरिदिनुहुन्छ एउटा दुइटा त अब नराम्रो त आउने नै भयो कमेन्ट एउटा दुइटा नराम्रो छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब किन गाली गर्नुभएको होला तपाईँले उहाँहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले कतिपय नराम्रो भिडियोहरूमा लाइक कमेन्ट गरिराख्नु भएको हुन्छ एउटा मैले सन्देश दिन दिने खालको भिडियो बनाउने बेलामा हजुरहरूलाई एउटा मजाकको पात्र बन्छ होइन मजाक गर्नुहुन्छ उडाइदिनुहुन्छ अब त्यही त हो नि अब जो सोझो उसैको मुखमा के अरे जो सोझो उसैको मुखमा घोचो भने जस्तै अब दिन दुखीको भिडियोहरू बनाउने बेलामा चाहिँ जो जम्मै हाँसेर उडाइन्छ क्या अब जुन नराम्रो भिडियोहरू बनाइन्छ त्यस्तो भिडियोहरूमा लाइक कमेन्ट गर्ने सेयर गर्ने त्यस्तै भिडियोहरू भाइरल हुन्छ झन् प्रयास हो तपाईँले जुन अब जिन्दगीमा दुःख पीडा भोग्नुभयो त्यसलाई नै तपाईँले यथार्थमा ल्याउनु भयो हजुर त्यो यथार्थमा यो रियल हो यो मेरो जिन्दगीसँग नि मेल खाने भिडियोहरू छ होइन अब सबै कुरा भिडियोमा भएको आफ्नो जीवनमा मेल खान्छै भन्ने त हुँदैन पनि होइन तर जस धेरै जस्तो चाहिँ मेरो जिन्दगीमा मेल खाएकै भिडियोहरू लिएको छु मैले
त्यो कुन भिडियो चाहिँ थियो तपाईँको जिन्दगीमा मेल खाने? थोरै अब सेयर गरिदिनुहोस्। कुन भन्ने? अब धेरै छन् भिडियो, अब एउटा दुईवटा चाहिँ ठ्याक्क आफूलाई क्याच भइहाल्ने कि जुन कुराले चाहिँ तपाईँलाई मन छुन्छ। कस्तो यही बेला नआएको त नि जानु। जे होस् यही ड्राइभर दुःखी जीवनकै बारेमा नि छ जस्तो लागेको थियो होइन? ड्राइभरकै जीवन थियो। अर्को अब मैले बिर्सेँ, अब पछि अब सम्झेपछि अब तपाईँले भन्नु होला होइन। अब टिकटकमा चाहिँ तपाईँको सबभन्दा धेरै भ्युज गएको भिडियो चाहिँ कुन? मेरो एउटा चाहिँ यो बिहेमा टिका लगाएर फालेको रातो चामल हुन्छ नि, त्यो रातो चामललाई चाहिँ धोएर पखालेर खाना बनाएर खाएको भिडियो बनाएको थिएँ एउटा। त्यो चाहिँ एकदम राम्रो भ्युज गइदिएको थियो, लगभग 3.5 मिलियन 3 लाख 3 मिलियन 3.8 मिलियन गयो क्या त्यसको भ्युज। हजुर, अनि तपाईँको जीवनमा नि त्यस्तो भएको थियो कुनै दिन चाहिँ रातो चामल चाहिँ केलाएर भनौँ न पखालेर खानुपर्ने दिन? मेरो जीवनमा चाहिँ रातो चामल पखालेर खाने त परेको थिएन सर होइन, तर अरूले फालेको अब अरूको घर गएर मागेर अरूको घर गएर चाहिँ आफ्नो प्राण धान्नेको चाहिँ यो चाहिँ हो मेरो जीवनसँगै मेल खाने चाहिँ रातै चामल धोएर। त यो चाहिँ फर्स्ट मेरो चाहिँ यो नौलो कन्टेन्ट हो यो चाहिँ, अहिलेसम्म लगभग कतिपयको जीवनमा त यो छैन पनि होला, रातो चामल अहिलेसम्म खानु नि भएको छैन होला। तर एउटा के भने रातो चामल धोए पनि खान मिल्छ है, अब दिनदुखीको लागि त भोकभन्दा ठुलो कुरो अरू हुन सक्दैन, रातो चामल चाहिँ त्यसरी फाल्न हुँदैन भन्ने एउटा कन्टेन्ट थियो सर मेरो। भनेपछि अब पर्वतदेखि अब बजारसम्म अब केही सपना बोकेर आउनुभयो होइन? हजुर, कति वर्षको उमेरमा चाहिँ तपाईँ आउनुभएको थियो पोखरा? म पोखरा त होइन सर, म बस्ने त गाउँतिरै हो सर, तर म 14 वर्षको उमेरमा खलासी हिँडेर म चाहिँ त्यही 6-7 महिनामा चाहिँ ड्राइभर भएर त्यहाँबाट ड्राइभरको ड्राइभर नै छु सर, गाडी चलाइरहेको छु। ए, भनेपछि 6-7 महिनामा तपाईँले गाडी सिक्नुभयो? अँ, 6-7 महिनामा म ड्राइभर भएको छ। अनि कस्ता कठिनाइहरू हुन्छन् अब गाडी चलाउँदै गर्दाखेरि? प्यासेन्जरहरूले के भन्नुहुन्छ? अब भाडामा किचकिच हुन्छ होला कहिलेकाहीँ? हुन्छ सर, भाडामा नि किचकिच हुन्छ, अब कहिलेकाहीँ अचानक गल्ती भइहाल्यो भने पनि अब धेरैजनाले पिट्न आउनुहुन्छ, गाली गर्नुहुन्छ। त्यही माथि अब ड्राइभरको जात हरामी हुन्छन्, अर्काको छोरी चेली बिगार्ने अब लाने उडाउने भनेर दुनियाँको नजरमा त्यसै गिरिरहेको हुन्छ। ड्राइभर हुन त्यति सजिलो छैन, अब अरू देख्दा जस्तो सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ। मेरो यो एउटा पहिला इन्टरभ्यू दिएको भिडियो थियो, जिटिभी मार्फत इन्टरभ्यू दिएको थिएँ मैले, र बिएमपीमा टिभीमा नि दिएको थिएँ। त्यसमा चाहिँ कोही कोहीले चाहिँ नराम्रो नराम्रो कमेन्टहरू गरिदिनु भएछ कि, है यस्तो ड्राइभरलाई त मार्न पर्छ, यस्तो अर्काको छोरीचेली लाने उडाउने भनेर कति गाली पनि गर्नुभएको छ। उहाँहरूलाई के भन्न चाहन्छु भने सबैको छोरीचेली बलात्कार गर्ने बिगार्ने यिनीहरू चाहिँ ड्राइभरको जात हो, यिनीहरूलाई चाहिँ मार्न पर्छ पिट्न पर्छ भनेर कमेन्ट गर्नुभयो, लेख्नुभएको थियो। अब एउटा ड्राइभरले गर्दा सबै ड्राइभरहरूलाई नमुस्नु, जुन ड्राइभरले गल्ती गरेको छ उसैलाई भन्नुपर्छ, एउटा व्यक्तिलाई भन्नु र सबै ड्राइभरलाई घोचेर भन्नुमा धेरै फरक पर्छ होइन। सबै ड्राइभर एउटै हुँदैन, सबै ड्राइभर एउटै हुँदैनन्। भनेपछि तपाईँको जीवनमा त्यो कुराहरू चाहिँ लागु भएको छैन होइन त? भएको छैन सर, सोझो हुनुहुन्छ, सोझो महासोझो। अनि अब गाडी चलाउँदै गर्दाखेरि भनौँ न अब यत्रो 10 वर्षको अन्तरालमा कतै कठिनाइ भनौँ न त्यस्तो दुर्घटना त नभनौँ, अब समस्या परेको त्यस्तो ठाउँहरू कतै छन् सर? छन्। कहाँ थियो? अब हाम्रो कस्तो हुन्छ नि सर, एउटा सानो एउटा कुखुरा मऱ्यो भने पनि हामीले 1000 रुपियाँको कुखुरा मऱ्यो भने 5000 माग्ने 6000 माग्ने गर्नुहुन्छ। कतिपय ठाउँमा त्यसको त्यसले अन्डा पार्थ्यो, अन्डा पालेर चल्ला निस्किन्थ्यो, चल्लाले फेरि अन्डा पार्थ्यो भनेर हरेक खोजिने त्यही हुन्छ होइन। हाम्रो यहाँ एउटा कुखुरा माऱ्यो भने ड्राइभरलाई पिट्नको लागि 100 जना मान्छेहरू जम्मा हुनुहुन्छ कि, कुनै ठाउँमा बलात्कार गरेर कुनै न्याय चाहियो भन्ने बेलामा त्यहाँ 10 जना मान्छे पनि निस्किन मान्नुहुन्न कि। हाम्रो चाहिँ यो ड्राइभरलाई चाहिँ विदेशमा जस्तो छैन, नेपालमा एकदम अलिकति गाह्रो छ, धेरै नै कठिनाइ छ। कहाँनिर तपाईँले चाहिँ के कुखुरै मार्नु भएको त? कुखुरा आफूले नमारे नि अब हरेक ठाउँमा हिँडिराख्ने क्रममा भेटिन्छ देखिन्छ सर, आफैले नमारे पनि अब एउटा ड्राइभरलाई पिर पर्नु भनेको अर्को ड्राइभरलाई पनि पिर पर्नु हो, त्यही भएर आफूले त अहिलेसम्म मैले केही पनि मारेको छैन, तै पनि अरूको देखेको देख्दा यस्तो गर्ने पिट्ने अब कुरा बुझेर पिट्नुपर्छ, त्यत्तिकै पिट्नु हुँदैन।
भनेपछि अप्ठ्यारो बाटाहरूमा जाँदाखेरि त धेरै दुःख पाइन्छ होला है, गाडी लिएर जाँदाखेरि कहिले फस्ने भनौँ, कतै नउख्लिने, अब नउख्लिएर बिचमै रोक्नु पर्दा थोरै मिस्टेक भयो भने तलतिर जाने अवस्था पनि आउँछ है? आउँछ सर, यस्तो बाटो कति कठिनाइ बाटोहरूमा पनि गइयो सर, त्यस्तो भइरहेको छ सर। अब कहिले खाएर पनि हिँड्नु पर्छ, कहिले नखाइनी हिँड्नु पर्छ, कहिले आफ्नै ज्यानको धराप हुँदैन, गाडी कता जाने हो खस्ने हो भन्ने हुन्छ, घर परिने सम्झिनै पर्यो। दुःख तपाईँ बिहानै चाहिँ कति बजे उठ्नुहुन्छ अनि गाडी कति बजीदेखि कति बजीसम्म चलाउनु? 8 बजे हिँडियो सर गाउँबाट, लगभग म त 7:30 उठ्छु अनि 8 बजे हिँड्छु। 8 बजे हिँड्नुहुन्छ है, भनेपछि बेलुकासम्म तपाईँ बिजी हुनुहुन्छ? दिनभरि बिजी नै हो सर, यहाँ आउने हो अब बेलुका, यहाँबाट गएपछि घर गएपछि अनि बल्ल भिडियोहरू बनाउने हो, कहिले थकेर आयो भने बस्दिन्छु, नत्र भिडियोहरू बनाउँछु। अनि भिडियो अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको? अहिले मम्मी बाबा दाई भाउजू म अनि श्रीमती भाइ बहिनी सबै हुनुहुन्छ, छोराछोरी। अनि टिकटक बनाउँदा चाहिँ को कसको सहाराले बनाउनुहुन्छ? अब छोराहरूलाई अथवा श्रीमती जिउको सहारा चाहिँ लिनुहुन्छ? मैले सबैको घर फ्यामिलीकै लिन्छु सर, अब छोरीको बुढी आमा बाबा सबैको लिन्छु सर, सबैले साथ दिनुहुन्छ। भन्नुहुन्न म खेलौँ सँगै रोल गरौँ भन्नुहुन्न टिकटकमा? भन्छु भन्न त, अब श्रीमती अब छोरा हेर्ने अनि अब घरको काम गर्ने गर्दा अलिक बिजी नै भएको कारणले त्यति टाइम मिल्दैन श्रीमतीबाट, त्यस्तो टाइम मिल्दैन भनेपछि। अनि छोराछोरीहरूले चाहिँ के भन्नुहुन्छ? छोराछोरीहरूले अब टिकटक बनाउँदै गर्दा कि छोरीले नि बुझ्ने भइसक्यो, अब त म टिकटक बनाउन बाबा पढाइ बिग्रिन्छ के हुन्छ भनेर भन्छ। अब 5 मिनट छोरीलाई अब टाइम, उसलाई चाहिँ अब दिनभरि मोबाइल हेर्दा पढाइ बिग्रिन्न रे, एकछिन टिकटक बनाऊ भन्नेलामा पढाइ बिग्रिन्छ। अब भिडियोहरू अब तपाईँले छुवाछुतको विषयमा पनि हाल्नु भएको छ कि, तपाईँले व्यक्तिगत रूपमा चाहिँ छुवाछुत भेदभावमा चाहिँ पर्नु भएको छैन? अब पहिला त बाबुबाजेको पालामा त अब धेरै नै परेको सर होइन, अहिलेको अवस्थामा बिस्तारै हट्दै गएको छ। अब हाम्रो गाउँठाउँमा त त्यस्तो छैन सर, तर यो के भने एउटा ठाउँमा नभएर एउटा गाउँमा नभएर नहुने होइन, अब कतिपय ठाउँमा त अझै पनि छ छुवाछुत छ, एउटा भाँडा छोइँदा पनि सुनपानी छर्केर भित्र लाने चलन छ कतिपय ठाउँमा चाहिँ, त्यस्तो छ अझै। जस मैले भोगेर होइन कि यो कसैलाई पनि यस्तो नपरोस् भन्ने टाइपमा चाहिँ मैले भिडियोहरू चाहिँ छुवाछुतको बारेमा पनि बनाएको छु धेरै नै। जे होस् अब अरू दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो समस्या भोग्न नपरोस् भन्ने सन्देश दिने खालका भिडियो बनाउनु भएको? हजुर त्यही हो, मैले अरूले चाहिँ भोग्न नपरोस् यस्तो, अब कसैको यो मेरो चुलोभित्र लाने त अधिकार त छैन, तपाईँलाई पनि म लान्न भन्ने नै पाइन्छ पाइन त होइन, कसैको चुलोभित्र जाने होइन कि कुनै पार्टी प्यालेस अथवा कुनै भोज भतेरमा छुवाछुत नहोस् भन्ने टाइपको भिडियो हो कि सर मैले बनाएको चाहिँ खास। तपाईँले अब टिकटकमा अधिकांश भिडियोहरू चाहिँ अब छुवा बनाउन सन्देश दिने खालको भिडियोहरू छन् होइन, तर त्यही पनि तपाईँलाई चाहिँ गाली गरिरहेका हुन्छन् अब एक दुईजना मान्छेहरूले, किन होला? यो चाहिँ खोइ ओभरै भयो, यो तेरो भिडियोहरू चाहिँ नाटक नगर भन्नुहुन्छ कहिले, भिखारी भन्नुहुन्छ कहिले, के भन्नुहुन्छ? अब धेरै चाहिँ राम्रो कमेन्ट आउँछ र म चित्त बुझाउँछु होइन, नत्र नराम्रो कमेन्ट चाहिँ हल्का फुल्का, जति जुन जस्तो राम्रो सो भिडियो बनाए पनि एउटा दुइटा नराम्रो कमेन्ट त आइरहेकै हुन्छ सर। तपाईँले चाहिँ के सोचेर बनाउनुहुन्छ अब त्यो भिडियो बनाउँदै गर्दा चाहिँ फर्स्टमा कसरी कन्सेप्ट बनाउनुहुन्छ, अथवा अब तपाईँ चाहिँ कतै घुम्न जाँदा अब बनाउन देखिन्छ नि कतै अब भोग्न परेका जुन समस्याहरू त्यसबाटै बनाउनुहुन्छ कि भिडियो, अथवा अब घरमा चाहिँ अब सोचेर एउटा कुल माइन्डेडमा बनाउनुहुन्छ? म हिँड्ने क्रममा जहाँ जस्तो अवस्थामा देख्छु नि सर, त्यो रियललाई चाहिँ म घर गएर मैले चाहिँ उतार्छु भिडियोमा होइन, मैले बाटोमा जस्तो को देखेँ कसैले मागेको देखेँ भने मैले त्यही माग्नेकै टाइपको कन्सेप्ट बनाएर घर बनाउँछु, अब कसैले पिटेको देखेँ भने त्यो पिटेकै टाइपको गराउँछु, त्यस्तै जे देख्छ नि त्यसमा थपथाप गरेर मिलाएर मैले चाहिँ कन्सेप्ट बनाएको हुन्छ। अनि तपाईँले अब यहाँ गाडी चलाउँदै गर्दा चाहिँ पेसेन्जरहरूले चाहिँ के भन्नुहुन्छ? अब तपाईँले गाडीमा नि चित्रेली साइँलाई छ होइन? हजुर चित्रेली साइँलाई छ। के भन्नुहुन्छ पेसेन्जरहरूले चाहिँ चिन्नुहुन्छ होला सबैले? सबैले चिन्नुहुन्छ, सबैले टिकटक कति राम्रो लाग्छ बाबु भन्नुहुन्छ, हौसला बढाइदिनुहुन्छ। टिकटक चाहिँ बनाउनुहुन्न सँगै? टिकटक त अब टाइमै मिल्दैन, अब भेट्ने त बनाइराख्नुहुन्छ टिकटकहरू, अब भेट्ने क्रममा त सबैले बनाउनु खोज्नुहुन्छ, अब तर मैले गाडी चलाउने बेला त अब मिल्दैन नि त, टाइम मिल्दैन, बिजी भइन्छ, टाइम मिल्दैन, अनि पछि भेट्दा चाहिँ बनाउनुहुन्छ। कतै बाहिरतिर हिँड्दा ओर्दा चाहिँ चिन्नुहुन्छ? चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ। भनेपछि सेल्फी खिच्नेहरूको नै खोइ चाहिँ हुन्छ?
त्यति साह्रो भइसक्यो त हुँदैन जे चिन्नीले चाहिँ अब भिडियो बनाऊँ फोटो खिचौँ चाहिँ भन्नुहुन्छ हजुर. अब हामीले अलिकति समयको पनि ख्याल गर्नुपर्ने हुन्छ, तपाईँ पनि बिजी हुनुहुन्छ, अब पोखरादेखिबाट तपाईँ पर्वतसम्म अब अहिले जाँदै हुनुहुन्छ, हामीले एकछिन रोकेर तपाईँलाई समय लियौँ. अन्तिममा देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूले के भन्नु? सबैजनालाई म के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि मैले यस्तै जनचेतनाका दुःखी भिडियोहरू राम्रो राम्रो भिडियोहरू हजुरहरू माझ ल्याउने छु. नराम्रो कमेन्टहरू नगरिदिनु होला. मैले चाहिँ यो मैले नभोगे पनि अरूले भोगेका घटनाहरूलाई चाहिँ मैले भिडियो मार्फत लिएको हुँ. यसलाई चाहिँ सक्नुहुन्छ भने सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला. अहिलेसम्म पनि मलाई धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ, आगामी दिनहरू यस्तै गरेर माया र हौसलाको साथ अगाडि बढाइदिनु होला मलाई भन्न चाहन्छु. कस्तो धन्यवाद यहाँ.